नमस्कार, आज हामी फागु पूर्णिमाको विशेष परिकार मालपुवा बनाउँदैछौँ। तराईको फागु पूर्णिमामा आफन्त र मान्यजनबाट अबीरको टीका लगाउने, आशीर्वाद लिने, साथीभाइहरू बीच आत्मीयता साटासाट गर्ने, विभिन्न रङको अबीर लगाउने, नाचगान गर्ने, मालपुवा, भाङ खाएर मनाइन्छ। मालपुवा बनाउन चाहिने सामग्रीहरू यस प्रकार छन्: 3 टेबल चम्चा नरिवलको टुक्रा, 1 टेबल चम्चा सौंफ, 2 टेबल चम्चा छडा वा किसमिस, आधा चिया चम्चा मरिचको धुलो, आधा चिया चम्चा सुकमेलको धुलो, 2 कप मैदा, आधा कप चामलको पिठो, 1 कप चिनी, 3 कप दुध। पकाउनको लागि सनफ्लावर तेल। पहिले हामी मालपुवाको घोल बनाउँछौँ। त्यसको लागि यस्तो एउटा फराकिलो भाँडा लिने, मैदा, चामलको पिठो, चिनी, नरिवल, छडा, सौंफ, मरिचको धुलो, सुकमेलको धुलो राख्ने। पहिले 1 कप दुध राखेर यसरी हुइस्कले बिस्तारै मिक्स गर्ने। अब बाँकी दुध पनि राखेर मिक्स गर्ने। मालपुवाको पिठोमा डल्लो हुनु हुँदैन। पिठोको मसिनो डल्लोलाई हुइस्कले राम्ररी चलाएर फुटाउने। हुइस्कको सट्टामा हातले नै पिठोको घोल बनाउँदा पनि हुन्छ। मालपुवाको पिठोको घोल बाबरको पिठो जस्तै हुनुपर्छ। चाँडै तुरुन्तै मालपुवा बनाउनु छ भने आधा चिया चम्चा खाने सोडा राख्ने र बनाउने। खाने सोडाले फुलाउने काम गर्छ। यो मालपुवाको घोल तयार भयो। अब एउटा प्लेटले छोपेर पिठोलाई 1 घण्टा भिज्न दिने। भिजेको पिठोको मालपुवा बनाउँदा फुल्छ र भित्र नरम हुन्छ। मैले यहाँ बेकिङ सोडा नराखिकन गरेकी छु। पिठो भिजेर 1 घण्टा भयो। अब पकाउन सुरु गरौँ है त। अब एउटा फराकिलो र गहिरो प्यानलाई मिडियम हाई हिटमा तताउने। प्यानमा डिप फ्राई हुने गरी तेल राख्ने र तताउने। पकाउनुभन्दा अगाडि एकपटक राम्ररी ब्याटरलाई चलाउने। यसरी ढाडोले एक ढाडो तातो तेलमा बिस्तारै राख्ने। छेउछेउबाट तातो तेल झाँझले यसरी रोटीको माथि राख्दै जाने। यसरी तातो तेल माथिबाट राख्दा रोटी फुल्छ। छेउछेउबाट मालपुवाको रङ चेन्ज भएर यस्तो ब्राउन भएपछि झाँझले फर्काउने वा लगभग 1 मिनेटमा फर्काउने। यहाँ हेर्नुहोस्, नजिकबाट देखाउँदैछु। दुवैतिर पाकेर कस्तो राम्रो रङ भएको छ, फुलेको पनि छ। अब यसलाई झाँझ वा चिम्टाले निकाल्ने। यसरी झाँझमाथि पाकेको मालपुवालाई राख्ने र रोटीमा भएको तेल यही तातो तेलमा झर्छ। बाँकी मालपुवा पनि यसरी नै पकाउने। फागु पूर्णिमा होली विशेष परिकार मालपुवा बनेर तयार भयो। मैले यहाँ मालपुवासँग आलु र भिडे खुर्सानी कबाब बनाएर सर्भ गर्दैछु। हजुर पनि यसरी नै मालपुवा बनाएर रमाइलो फागु पूर्णिमा पर्व परिवार र साथीहरूसँग मनाउनुहोस्। आशा छ हजुरलाई यो भिडियो मन पर्यो होला। मन परेमा लाइक, शेयर, सब्स्क्राइब गरी आफ्नो अनुभव अर्याल्स किचनमा शेयर गर्नुहोस्। धन्यवाद। नमस्कार।